हेलो एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ। मेरो नाम प्रवीण पौडेल र आज हामी यस इन्ट्रान्स प्रिपरेसन आफ्टर एससीको डे 5 मा छौँ र आज हामीले म्याथको पोर्सन नलिएर साइन्सको केही फिजिक्सको पार्टको क्वेसनहरू सल्भ गर्ने कोसिस गर्नेछौँ र अब हामी ढिला नगरी हाम्रो क्वेसनतिर लागौँ। हाम्रो पहिलो क्वेसन छ, व्हाट इज द युनिट अफ ग्राभिटी भनेर सोधिरहेको छ। ग्राभिटी के हो त? ग्राभिटी एउटा फोर्स हो भनेपछि ग्राभिटी फोर्स हो भने फोर्सको युनिट के हो त? ग्राभिटी के रहेछ? फोर्स रहेछ। फोर्सको युनिट के हुनु पर्यो? न्युटन हुनु पर्यो। सो मेरो करेक्ट अप्सन के हो त? न्युटन, अप्सन नम्बर बी। र त्यस्तै गरेर अब हाम्रो सेकेन्ड क्वेसनमा जाउँ। द युनिट अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट इज भनेर सोधिरहेको छ। न्युटन फोर्सको हो, जुल इनर्जीको हो अथवा वर्क डनको हो, वाट पावरको हो भनेपछि अब ग्रेभिटेसनल कन्स्ट्यान्टको के रहेछ त? न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर रहेछ है त। ल त्यस्तै गरेर 1 जुल इज इक्वल टु भनेर सोधिरहेको छ अर्को क्वेसनमा। हाम्रो अप्सन के हुनु पर्यो? 1 जुल भनेको 10⁻7 अर्ज हुन्छ। सो आवर करेक्ट अप्सन इज ए। अब नेक्स्ट क्वेसन छ, द स्लोप अफ भेलोसिटी टाइम ग्राफ गिव्स भनेर सोधिरहेको छ हामीलाई। भेलोसिटी टाइम ग्राफले जहिले पनि के दिन्छ त? एसिलेरेसन दिइरहेको हुन्छ। यदि मलाई डिस्टेन्स टाइम ग्राफले के दिन्छ भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर स्पिड हुन्छ है त। यो क्वेसनलाई त्यति कुरा ध्यान दिनु होला। यदि हामीलाई डिस्टेन्स टाइम ग्राफले के दिन्छ भनेर सोध्यो भने स्पिड हुन्छ है त। ल अब हाम्रो नेक्स्ट क्वेसन छ, two bodies of the masses 4 kg and 5 kg are acted upon one after the other by the same force. If the acceleration of a heavier body is 2 meter per second square, then the acceleration of the lighter body is भनेर सोधिरहेको छ है त। यदि हामीसँग दुईटा बोडीहरू छ, मानिलियो m1 र m2 छ। यसरी भन्यौ, m र क्यापिटल m छ। स्मल m ले लाइटर बोडीलाई जनाउँछ भने क्यापिटल m ले केलाई डिनोट गर्छ त? हेभियर बोडीलाई डिनोट गर्छ। र यहाँ के भनिरहेको छ, यदि दुईटा मासेसहरू दुईटा बोडीजहरू के गर्छ त? एक आपसमा इक्वल फोर्सहरू एक्जर्ट गर्छ भनेर भनिरहेको छ है त। त्यसो इक्वल फोर्स एक्जर्ट गर्छ भन्नुको मतलब के हो त? F1 इक्वल टु F2 हुनु पर्यो। इक्वल फोर्स एक्जर्ट गर्छ भन्ने बित्तिकै भनेपछि स्मल अब्जेक्टको लागि हेरौँ, F1 हेरौँ। F1 भनेको के भयो त? स्मल m इन्टु a भयो है त। यसलाई मैले a1 भनेर भने र F2 भनेको के भयो त? क्यापिटल m इन्टु a2 हुनु पर्यो। a2 के छ त? a2 भनेको हाम्रो हेभियर बोडीको लागि एसिलेरेसन छ है त। ल अब स्मल एमको भ्यालु कति छ? 4 छ। एसिलेरेसन 1 मलाई निकाल्नु पर्ने छ किनभने हामीलाई के भनिरहेको छ? एसिलेरेसन अफ द लाइटर बोडी निकाल्न भनिरहेको छ। क्यापिटल एम कति छ त? F छ। एन्ड a2 को भ्यालु पनि दिइरहेको छ। हेभियर बोडीको एसिलेरेसन कति भयो? 2 भयो। त्यसो भए a1 इक्वल टु कति भयो त? 5/4 इन्टु 2 भयो। यो भनेको कति भयो त? a1 इक्वल टु यो 2 5/2 गर्दा कति भयो? 2.5 मिटर पर सेकेन्ड स्क्वायर। अब हेर्नु त यो 2.5 मिटर पर सेकेन्ड स्क्वायर कहाँ छ त? अप्सन बी मा छ। सो करेक्ट अप्सन इज बी। हाम्रो नेक्स्ट क्वेसन छ, अ स्टोन अफ वेट 10 न्युटन डिस्प्लेस वाटर अफ 2 न्युटन, द थ्रस्ट प्रोभाइडेड बाई द वाटर इज भनेर सोधिरहेको छ। हाम्रो स्टोनको वेट कति दिइरहेको छ? वेट अफ स्टोन भनेको 10 न्युटन छ। डिस्प्लेस वाटर कति छ त? वेट अफ डिस्प्लेस वाटर भनेको 2 न्युटन दिइरहेको छ। हामीलाई के निकाल्नु पर्ने छ त? अपथ्रस्ट निकाल्नु पर्ने छ। सो अपथ्रस्ट भनेको जहिले पनि के हुन्छ त? वेट अफ डिस्प्लेस लिक्विड हुन्छ अथवा डिस्प्लेस वाटर हुन्छ। भनेपछि वेट अफ डिस्प्लेस वाटर कति छ त? 2 न्युटन छ। सो अपथ्रस्ट कति हुनु पर्यो त? 2 न्युटन हुनु पर्यो। भनेपछि 2 न्युटन कुन अप्सनमा छ? अप्सन नम्बर बी मा छ। सो करेक्ट अप्सन इज। नेक्स्ट क्वेसन रहेको छ, अ बडी 2 kg इज एसिलरेटेड फ्रम 0 to 72 किलोमिटर पर आवर, द वर्क डन बाई द बडी इज भनेर भनिरहेको छ है त। हामीलाई के भनिरहेको छ? कुनै एउटा बडी छ, सुरुमा इनिसियल्ली 0 मिटर पर सेकेन्डमा छ र यसले फाइनल्ली कति भेलोसिटी गेन गरिरहेको छ त? 72 किलोमिटर पर आवर गेन गरिरहेको छ। 72 किलोमिटर पर आवर भनेको कति हो त? 72 इन्टु 1000 डिभाइड बाई 3600 सेकेन्ड हो। यो भनेको कति भयो त? 20 मिटर पर सेकेन्ड भयो है त। ल त्यसो भए यसको फाइनल भेलोसिटी कति रहेछ? 20 मिटर पर सेकेन्ड रहेछ। त्यसो भए कुनै पनि यदि एउटा अब्जेक्ट 0 मिटर पर भनेको मतलब रेस्टबाट मुभ गर्छ भने हाम्रो जहिले पनि वर्क डन के हुन्छ त? 1/2 mv² हुन्छ है त। ल यो त फर्मुला सम्झिनु पर्यो। यदि रेस्टबाट कुनै एउटा सर्टेन भेलोसिटी गेन गरिरहेको छ र हामीलाई वर्क डन निकाल भनेर भनिरहेको छ भने त्यो केसँग बराबर हुन्छ त? काइनेटिक इनर्जीसँग बराबर हुन्छ। र 1/2 इन्टु हामीसँग m को भ्यालु कति दिइरहेको छ त? 2 दिइरहेको छ। एन्ड v को भ्यालु कति छ त अहिले? अब फाइनल भेलोसिटी 20 को स्क्वायर इक्वल टु 2 र 2 क्यान्सल आउट। 20 को स्क्वायर भनेको कति भयो त? 400 जुल भयो है त। ल अब हेर्नु त हाम्रो 400 जुल कुन अप्सनमा छ? अप्सन नम्बर ए मा छ। सो करेक्ट अप्सन कति हुनु पर्यो त? ए हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ,
एट वाट हाइट फ्रम द अर्थ जी बिकम्स g/2 भनेर भनिरहेको छ। त हामी अर्थको कति डिस्टेन्स माथि गइयो भने सर्फेस भन्दा अब हाम्रो जी कति त हाफ हुनु पर्यो। जस्तै जीको बेला हाम्रो सर्फेसमा कति हुन्थ्यो अरे 9.8 हुन्थ्यो भनेपछि अब हामी कति डिस्टेन्स माथि गइयो भने हाम्रो एसिलेसन 9.8 / 2 हुन्छ है भनेर सोधिरहेको छ, आदि हुन्छ भनेर सोधिरहेको छ। त्यसको लागि हामीलाई एउटा रिलेसन के थाहा छ भने जहिले पनि जी भनेको के हुन्छ अरे इन्भर्सली प्रोपोर्सनल टु 1/r² हुन्छ। त्यस्तै गरेर अब जी ड्यास छ भन्यो भने 1/, यसलाई मैले r² भनेर भने है त। ल क्वेसन सेकेन्ड भयो, कुनै एउटा सर्टेन डिस्टेन्समा भनेको मतलब यो r को मतलब के हो त क्यापिटल R + h हो है त। यो डिस्टेन्स माथि छ त्यही पनि मैले के गरेँ त अब r ले डिनोट गरिरहेको छु सजिलोको लागि। त्यसो भए हेर्नु त यो जी ड्यास माथि लेखेर यसले जी ले डिभाइड गर्यो भने यो के हुन्छ होला त यो r² हुनु पर्यो है त। र त्यस्तै गरेर हेर्नु त अब जी ड्यास इक्वल टु के छ r² / r² इन्टु जी पनि लेख्न पाएँ। तर एक्चुअलीमा हाम्रो जी ड्यास कति पनि छ g/2 पनि छ। त्यसो भए यो केसँग पनि बराबर हुनु पर्यो त g/2 सँग पनि बराबर हुनु पर्यो। यो दुईटा के भयो त क्यान्सल आउट भयो। ल अब हेर्नु त r² / r² छ, यहाँ 2 पनि छ है त। ल त्यसो भए यो यसलाई मैले यतापट्टि पठाइदिएँ भने के हुन्छ r² इक्वल टु यो यतापट्टि आयो भने 2r² हुनु पर्यो। ल अब r इक्वल टु कति भयो त √2 यो r हुनु पर्यो। दुईटै साइडतिरबाट मैले के गरेँ त स्क्वायर लाई क्यान्सल आउट गर्न पर्यो भने त यो त यस्तो हुनु पर्यो। अथवा हजुरले यसरी पनि हेर्नु झुक्किनु भयो होला r² इक्वल टु यो के हुन्छ √2 r को होल स्क्वायर हुन्छ। सो यो दुईटालाई मैले क्यान्सल आउट गरिदिएँ। सो r इक्वल टु कति भयो त √2 r भयो। हामीलाई त h को भ्यालु निकाल्नु पर्ने छ, हामीलाई h को भ्यालु निकाल्नु पर्ने छ। r भनेको के थियो त स्मल r भनेको क्यापिटल R + h पनि थियो भनेपछि √2 r। त्यसो भए यसलाई यहीँ राखौँ h इक्वल टु √2 r - r भयो। यो भनेको r कमन लिग्यो भने √2 - 1। अब √2 - 1 भनेको √2 भनेको कति हुन्छ 1.414 - 1 भयो र यो भनेको 0.414 r भयो। त्यसो भए हेर्नु त यसको भ्यालु कति आयो 0.414 r आउँदो रहेछ है त। त्यसो भए हामी 0.414 r हाइटमा गइयो भने के हुँदो रहेछ त हाम्रो जी चाहिँ ठ्याक्क आदि हुँदो रहेछ भनेर भनेको छ। ल त्यसो भए हाम्रो करेक्ट अप्सन के हुनु पर्यो बी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ इफ अ बल इज ड्रप फ्रम द हाइट अफ 72 मिटर देन व्हाट विल बी इट्स एक्सिलरेसन व्हेन इट रिचेस द हाइट अफ 36 मिटर भनेर भनिरहेको छ है त। कुनै बल के छ त 72 मिटर हाइटमा छ। यहाँ बल छ एउटा, यो कति छ त यहाँदेखि ग्राउन्डदेखि 72 मिटर हाइटमा छ र यो माथिबाट तल खस्दै खस्दै गयो र अब यसले ठ्याक्क यहाँदेखि यहाँसम्म 36 मिटर पुग्न बाँकी छ भन्दाखेरि यसको यहाँ एक्सिलरेसन कति हुन्छ भनेर मलाई सोधिरहेको छ है त। ल अब जहिले पनि हामीलाई के थाहा छ भने यदि कुनै पनि अब्जेक्टलाई हामीले माथिबाट तल फालिन्छ अथवा तलबाट माथि फालिन्छ भने जहिले पनि हामीले एक्सिलरेसन के लिन्छौँ त जी लिन्छौँ जस्तो सुकै केसमा पनि। त्यसो भए जी को भ्यालु कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। सो मेरो करेक्ट अप्सन के हुनु पर्यो त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुनु पर्यो। यहाँ मलाई गिभन इन्फर्मेसनहरू नभएको भए पनि मैले के भन्न सक्थेँ भने मेरो एन्सर 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। किनभने जहिले पनि कुनै पनि अब्जेक्ट माथिबाट तल आउँदा अथवा तलदेखि माथि आउँदाखेरि के हुन्छ त एक्सिलरेसन 9.8 मिटर पर सेकेन्ड नै हुन्छ। ल हाम्रो नेक्स्ट क्वेसन रहेको छ if kinetic energy of a body of mass m is e its linear momentum will be equal to भनेर सोधिरहेको छ है त। अब लिनियर मोमेन्टम भनेको के हो अरे लिनियर मोमेन्टम भनेको त m * v हुन्छ के अरे हो। त्यस्तै गरेर हामीलाई काइनेटिक एनर्जी दिइरहेको छ, काइनेटिक एनर्जी इक्वल टु सधैँ के हुन्छ 1/2 mv² हुन्छ। त्यसो भए हामीलाई अहिले गिभन कुरामा काइनेटिक एनर्जी कति छ भनेर भनिरहेको छ त e छ भनेर भनिरहेको छ 1/2 mv²। र अब e इक्वल टु 1/2 इन्टु यसलाई मैले के गराएँ त m² v² गराएँ। यहाँ बढी m थप्यो भने के गर्नुपर्छ यहाँ तलपट्टि डिभाइड गर्नुपर्छ है त। ल त्यस्तै गरेर यसलाई क्रस मल्टिप्लाई गरिदिँदा लिएर आएर यो कति हुनु पर्यो 2me इक्वल टु अब यहाँ त m² v² छ यसको ठाउँमा मैले के लेख्न पाउँछु त mv को होल स्क्वायर पनि लेख्न पाउँछु। त्यसो भए 2me √ इक्वल टु कति भयो त mv भयो इक्वल टु यो 2me भनेको नि त mv भनेको के हो त लिनियर मोमेन्टम पनि हो। त्यसो भए 2me इक्वल टु यहाँ कति हुनु पर्यो p हुनु पर्यो
सो मेरो लिनियर मोमेन्टम भनेर सोधिरहेको छ। मेरो लिनियर मोमेन्टम √2m हुन्छ र करेक्ट अप्सन चाहिँ बी हुन्छ। हाम्रो नेक्स्ट क्वेसन छ अ स्टोन इज ड्रप फ्रम द टप अफ द टावर अफ हाइट h इफ इट रिचेस द ग्राउन्ड इन 5 सेकेन्ड देन फाइन्ड द हाइट अफ द टावर भनेर भनिरहेको छ है त। ल अब हाम्रो यो कस्तो छ त भर्टिकल मोसनको कुरा भइरहेछ। भर्टिकल मोसन हुँदाखेरि सधैँ के हुन्छ अरे h = अब हामीलाई त हाइट निकाल्नु पर्ने छ। त्यसो भए h = कति हुनु पर्यो 1 ut + 1/2 gt² हुनु पर्यो। एक ठाउँमा पनि g लाग्नु पर्यो। ल अब हामीलाई निकाल्नु पर्ने h छ, h = u भन्ने छ। जस्तै अब हेर्नुहोस् है त सुरुमा अब्जेक्ट छ कुनै एउटा हाइटमा भन्यो भने यसमा इनिसियली यसको भ्यालुसिटी कति हुन्छ त 0 हुन्छ। सो यो 0 * t भइहाल्यो प्लस 1/2 इन्टु माथिबाट तल खस्दै छ भन्यो भने के हुन्छ g पोजिटिभ हुन्छ भनेपछि 10 राख्नु पर्यो। अब t को भ्यालु हामीलाई कति दिइरहेको छ त 5 दिइरहेको छ। सो 5² भइहाल्यो 1/2 इन्टु 10 * 25 गर्दा 250 एन्ड 250 / 2 कति भयो त 125 मिटर। अब हाम्रो 125 मिटर हामीलाई यच पनि आइहाल्यो। 125 मिटर कुन अप्सनमा छ त अप्सन नम्बर ए मा छ। सो करेक्ट अप्सन इज ए। हाम्रो नेक्स्ट क्वेसन छ डेन्सिटी अफ ब्रिक इज 2.5 ग्राम पर सेन्टिमिटर क्यूब एन्ड इट्स मास इज 1 kg हाउ मच वाटर डज इट डिस्प्लेस व्हेन इट इज टोटल्ली इमर्स भनेर भनिरहेको छ है त। ल अब त्यो ब्रिक पानीमा इमर्स भइसकेपछि टोटल्ली इमर्स भइसके हुन्छ त्यसको जति भोल्युम हुन्छ त्यति नै वाटर के गरिरहेको हुन्छ त डिस्प्लेस गरिरहेको हुन्छ। त्यसो भए यदि मलाई भोल्युम अफ ब्रिक थाहा भयो भन्दा भोल्युम अफ वाटर डिस्प्लेस पनि थाहा हुने भयो। सो मैले पहिला के निकाल्छु त भोल्युम अफ ब्रिक निकाल्छु है त। त्यसै भोल्युम अफ ब्रिक निकाल्ने फर्मुला के हुन्छ त मास अपन डेन्सिटी हुन्छ। तर हाम्रो यसो अप्सनमा हेर्ने हो भने मेरो सबै अप्सनहरू के छ सेन्टिमिटर क्युबमा छ भनेको मतलब CGS सिस्टममा छ। त्यसो भए यमलाई मैले केमा चेन्ज गर्नु पर्यो ग्राममा चेन्ज गर्नु पर्यो भनेपछि 1000 ग्राम हुनु पर्यो। डेन्सिटी मसँग कति दिइरहेको छ 2.5 छ भनेपछि यहाँ डेन्सिटी कति राखिदिनु पर्यो 2.5। 1000 लाई 2.5 ले डिभाइड गर्दा कति हुन्छ त 400 हुनु पर्यो। त्यसो भए 400 हामीले भोल्युम निकाल्दैछौँ त्यही भएर सेन्टिमिटर क्युब हुनु पर्यो। हेर्नुहोस् त अब 400 सेन्टिमिटर क्युब कहाँ छ त अप्सन नम्बर सी मा छ। सो करेक्ट अप्सन इज C1। हाम्रो नेक्स्ट क्वेसन छ इफ द स्पीड अफ द बडी इज इन्क्रिज बाई 1.5 टाइम्स देन द के अफ द बडी इन्क्रिजेस बाई भनेर सोधिरहेको छ है त। यदि मेरो स्पीड पहिलाको भन्दा 1.5 टाइम्सले बढाए भने मेरो काइनेटिक इनर्जीमा के चेन्ज आउँछ भनेर सोधिरहेको छ क्वेसनमा अथवा कति टाइम्सले इन्क्रिज हुन्छ भनेर सोधेको छ है। ल त्यसो इनिसियल्ली मेरो काइनेटिक इनर्जी 1/2 mv² थियो है त। ल अब फेरि के सेकेन्डमा के भयो जब स्पिड बढ्यो तब मेरो काइनेटिक इनर्जी के भयो त के ड्यास भयो भनेर भनौँ है त। 1/2 इन्टु यम त सेम छ यहाँ चेन्ज भएको के हो त भ्यालुसिटी मात्रै हो। भ्यालुसिटी कति टाइमले इन्क्रिज भइरहेको छ त 1.5 टाइम्सले इन्क्रिज भइरहेको छ भनेपछि 1.5 v को होल स्क्वायर लेख्न पाएँ है त। 1/2 इन्टु यम इन्टु अब यो भनेको 1.5 को होल स्क्वायर गर्दाखेरि कति हुन्छ त 2.25 हुन्छ 1.5 को होल स्क्वायर किनभने 15 को स्क्वायर भनेको 225 हुन्छ। सो 2.25 हुन्छ है त। ल अब v² इन्टु फेरि अब v को स्क्वायर गर्दा v² भयो 1.5 को होल स्क्वायर गर्दा कति भयो त 2.25 भइहाल्यो। ल अब यहाँ कति छ के ड्यास छ त्यसो भए 1/2 mv² भनेको के हो त हेर्नु त के पनि हो किनभने अलरेडी हामीलाई के दिएछ त 1/2 mv² भनेको त के भनेर दिइरहेको छ के इन्टु 2.25 के ड्यास भयो भनेपछि के ड्यास के भयो त भ्यालुसिटी चेन्ज भइसकेपछि हाम्रो काइनेटिक इनर्जी कति टाइम्सले इन्क्रिज हुँदो रहेछ त पहिलाको भन्दा 2.25 टाइम्सले इन्क्रिज हुँदो रहेछ। त्यसो भए 2.25 टाइम्स कहाँ छ त अप्सन नम्बर बी मा छ। सो करेक्ट अप्सन इज 2.25 टाइम्स। हाम्रो नेक्स्ट क्वेसन छ द एसिलेसन ड्यू टु ग्रेभिटी अन द सेन्टर अफ अर्थ इज भनेर सोधिरहेको छ। हाम्रो एसिलेसन ड्यू टु ग्रेभिटी अन द सेन्टर अफ अर्थ कति हुन्छ त 0 हुन्छ। ल किन हुन्छ भने एसिलेसन ड्यू टु ग्रेभिटी एट द डेप्थ हामीलाई कुन फर्मुला दिइरहेको हुन्छ त 1 - r डिभाइड बाई d डिभाइड बाई r इन्टु g हुन्छ है त। अब सेन्टरमा जाँदाखेरि के हुन्छ त यदि हामीलाई सेन्टरमा एसिलेसन ड्यू टु ग्रेभिटी पत्ता लगाउनु पर्ने छ भने त d r सँग बराबर हुन्छ। सो r/r इन्टु g हुन्छ भनेपछि 1 - 1 इन्टु g गर्दा कति हुने भयो 0 इन्टु g 0 इन्टु g गर्दा कति भयो त 0। सो हाम्रो सेन्टरमा के हुन्छ त एसिलेसन ड्यू टु ग्रेभिटी 0 हुन्छ है त। ल थ्याङ्क यू क्लास दिस इज माई टाइम प्लिज डोन्ट फरगेट टु लाइक शेयर एन्ड सब्सक्राइब स्टे सेफ थ्याङ्क यू।